वेलकम एन्ड नमस्ते। तपाईहरुलाई म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। म आज सदा चाहिँ हाउ टु सल्भ क्युबिक इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा लिएर आएको छु। अन्तिमसम्म हेरेर बुझिदिनु भयो भने तपाईहरुले सबै किसिमको क्युबिक इक्वेसनलाई एकदम सजिलो तरिकाले के गर्न सक्नुहुनेछ, सल्भ गर्न सक्नुहुनेछ। त्यही भएर नबिराइकन लास्ट यसको अन्तिमसम्म हेर्दिनु होला। मैले 4वटा क्वेशन लिएर आएको छु। 4वटै क्वेशनमा केही न केही डिफरेन्सहरु छन्, तिनीहरुलाई खुब ध्यान दिएर हेर्नु होला। पहिला तपाईहरुले के जान्नु भन्दा क्युबिक इक्वेसन भन्न साथै थर्ड डिग्री इक्वेसन हाईएस्ट पावर 3 इट हैज 3 सोलुसन। यसका 3वटा आन्सर हुन्छ। जस्तो यो इक्वेसनको 3टा आन्सर हुन्छ, किन भन्दा यसको हाईएस्ट पावर 3 छ। 3टा आन्सर हुन्छ भने यसको 3 फ्याक्टर्स हुन्छ। जस्तो हामी योलाई के गर्छौं, पहिला फ्याक्टर गर्छौं अनि आइदर अर गरेर चाहिँ आन्सर निकाल्छौं। 3टा आन्सर आउनलाई त यसको फ्याक्टर कतिवटा हुनु पर्यो, योबाट एउटा, दुईटा, तीनटा इक्वल टु 0 भयो भने योबाट एउटा आन्सर आउँछ, योबाट एउटा आन्सर, योबाट एउटा आन्सर। ठीक छ। भनेपछि अब यिनी फ्याक्टर के गरी गर्ने, यसको मेन इम्पोर्टेन्स नै के हो त भन्दा हाउ टु फ्याक्टराइज द क्युबिक पोलिनोमियल। ठीक छ। ल अब म तपाईलाई मेथड सिकाउँछु, एकदम ध्यान दिएर सुन्नु होला। तपाईले फर्स्ट मेथड सधैँ याद गर्नुहोस्, जुनसुकै क्युबिक इक्वेसनमा नर्मली आन्सर 1 र 2 मा हुन्छ। कि 1 हुन्छ कि त 2 हुन्छ, याद गर्नुपर्ने कुरा हैन। प्राय गरी धेरै जस्तो करिब 80% क्वेशन्सको आन्सर क्युबिक इक्वेसनको आन्सर 1 र 2 नै लुकेको हुन्छ। ठीक छ। ल रहेनछ भने पनि त्यसको समाधान लिएर आएको छु, त्यही भएर एकदम राम्रोसँग हेर्नु होला। ओके, पहिलो यसको आन्सर 1 हो कि हैन भनेर चेक गर्ने तरिका सिकाउँदै छु, याद गर्नु होला। जस्तो यो सबै यहाँ यो भनेको यसलाई यसरी लेट गरौँ, ax क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस d इक्वल टु 0। सपोज यो इक्वेसन यो फर्ममा छ भने यहाँ कोएफिसिएन्ट भनेका को हुन् त, a b c d। यी 4वटा चाहिँ हाम्रो के हुन् त, कोएफिसिएन्ट हुन्। हो, यी सबै कोएफिसिएन्टलाई तपाईले के गर्नुस् भन्दा प्लस गरेर हेर्नुस्। यदि प्लस गर्दा यदि 0 आउँछ भने यसको एउटा फ्याक्टर हुनेछ x - 1। के गर्दा यदि यो a प्लस b प्लस c, a प्लस b प्लस c प्लस d इक्वल टु 0 भएमा यसको एउटा फ्याक्टर चाहिँ के हुने रहेछ, यो पोलिनोमियलको अथवा यो क्युबिक इक्वेसनको एउटा फ्याक्टर चाहिँ के हुने रहेछ, x - 1। एकदम सजिलो तरिका, तपाईले केही क्याल्कुलेसन गरिरहनु परेन, सिधै, किनभने यो प्लस गर्न त एकदम सजिलो हुन्छ। ओके नि, तपाईलाई यहाँ भ्यालु राख्ने, यसको ठाउँमा भ्यालु राख्नु भन्दा कोएफिसिएन्ट प्लस गर्नु कति सजिलो हुन्छ भन्नु त। त्यही भएर एकदम सबैभन्दा फर्स्ट ट्राई तपाई के गर्नु भन्दा x + 1 अथवा x - 1 यसको फ्याक्टर छ कि छैन भनेर चेक गर्नुस्। त्यसको लागि तपाईले चेक गर्ने तरिका यी सबै कोएफिसिएन्टलाई प्लस गर्नु। सबै कोएफिसिएन्टलाई प्लस गर्दा यदि 0 आउँछ भने त्यो केसमा x - 1 फ्याक्टर हुन्छ। त्यसपछि x + 1 चाहिँ कति बेर फ्याक्टर हुन्छ अहिले पछि म पढाउँछु, हेर्दै गर्नु होला। ठीक छ। ल त्यसो भए अब म तपाईलाई एउटा मेथड सिकाएँ। के सिकाए भन्दा यदि सबै कोएफिसिएन्ट प्लस गर्दा 0 आएमा x - 1 फ्याक्टर। ल त्यसरी छ कि छैन हेर्नु त। अब सोलुसन, अब म सोलुसन गर्न गएँ। सोलुसनमा यसलाई लेट गर्नुस्, यसलाई fx लेट गरिदिनुस्। लेट fx इक्वल टु s³ - 6x स्क्वायर प्लस 11x - 6। ठीक छ। अब यतिलाई मात्र इक्वल टु 0 लाई हैन, फंक्सन भनेको यति मात्र हो। यतिलाई fx लेट गरिदिनुस् र अब के गर्नुस् त भन्दा यसको फ्याक्टराइज, तपाईको यसको मेन पार्टै फ्याक्टराइजेसन हो। फ्याक्टराइज गरेपछि त इक्वल टु 0 गरिदिने, सकियो भने आन्सर आइहाल्यो। त्यही भएर फ्याक्टराइज यसको विशेष पोइन्ट हो, तपाईहरुले ध्यान दिनुपर्ने। अब मैले के भने त भन्दा पहिलो एउटा x - 1 यसको एउटा फ्याक्टर x - 1 हुन्छ कि हुँदैन भनेर चेक गर्नलाई के गर्ने भन्दा सम अफ कोएफिसिएन्ट गर्ने। सम अफ अल कोएफिसिएन्ट इक्वल टु हुनेछ, यसको केही छैन भने 1 - 6 प्लस 11 - 6 कति भयो हेर्नु त, इक्वल टु 0। 11 + 1 12, 12 - 12 0। So what we can write, x - 1 is a
factor of factor, not all factor, because this polynomial, this cubic equation has 3 factors, because cubic equations always represent 3 factors, 3 roots. Okay, then this x minus 1 is one of the 3 factors. ती तीनटा मध्येको एउटा मात्रै हो. अझै हामीले दुईटा फ्याक्टर पत्ता लगाउनु छ. ल, सो x minus 1 is a factor of, ठीक छ, हामीले यसलाई यहाँ सिलेक्ट गरेका छौं र यसको एउटा फ्याक्टर को हो त x minus 1. एकदम सजिलो तरिका. ल, अब तपाईको मेन उद्देश्य एउटा फ्याक्टर चाहिँ पत्ता लगाउनु हो. यसको सबैभन्दा गाह्रो पक्ष नै यति हो. के गर्ने, एउटा फ्याक्टर पत्ता लगाएपछि अर्को दुईटा चाहिँ इजिली पत्ता लाग्छ. त्यही भएर तपाईले के गर्नु भन्दा पहिलो एउटा पत्ता लगाउनु पर्यो. एउटा पत्ता लगाउने पहिलो मेथड के रहेछ त भन्दा सबै कोएफिसिएन्टलाई प्लस गर्दा 0 आउँछ भने x minus 1 इज अ फ्याक्टर. अनि x minus 1 फ्याक्टर हो भने x को भ्यालु कति होला याद गर्नु हुन्छ, 1 हुन्छ. किन भन्दा जस्तो अहिले हामीले फ्याक्टराइज गरेर x यति 0 गर्दा x को भ्यालु कति आउँछ, 1 आउँछ नि. हो, x minus 1 फ्याक्टर हुनु भनेको x को भ्यालु चाहिँ कति हो त, 1. ठीक छ. ल, अब यो पछि के गर्ने भन्दा सिन्थेटिक डिभिजन युज गर्ने टु फाइन्ड अदर 2 फ्याक्टर्स. जस्तो अब के गर्ने भन्दा पहिलो एउटा फ्याक्टर पत्ता लगाइसकेपछि अब के गर्नुस् त भन्दा सजिलो मेथड चाहिँ सिन्थेटिक. मैले व्हाट इज सिन्थेटिक मेथड भनेर पहिला पनि सिन्थेटिक डिभिजन मेथडको एउटा टपिक चाहिँ मैले एउटा एपिसोडै बनाएको छु. त्यसलाई हेरेर तपाईले अझ बढी ज्ञान लिन सक्नुहुन्छ. यहाँ अहिले धेरै डिस्क्राइब गर्दिन. जस्तो एउटा फ्याक्टर पत्ता लगाइसकेपछि यो फ्याक्टर भनेको डिभाइजर पनि हो जसले डिभाइड गर्न मिल्छ. जस्तो अब यहाँ के हुन्छ भन्दा अब युजिङ गर्ने, अब सिन्थेटिक डिभिजन युज गर्ने त तपाईलाई थाहा छ. कोएफिसिएन्ट लिने, यसको कोएफिसिएन्ट 1, त्यसपछि -6, त्यसपछि 11, त्यसपछि -6. अब तपाईहरुलाई थाहा छ यो पहिलोलाई त्यतिकै सारिन्छ तल. अनि अब यहाँ हेर्नुस् त फ्याक्टर को x minus 1 भन्नुको अर्थ भ्यालु x को भ्यालु कति हो, 1 हो. यो 1 ले चाहिँ यहाँ के गर्दिने त डिभाइड गर्दिने. ल, अब यस्तो डायगोनली मल्टिप्लाई गर्ने. 1 1 जा कति हुन्छ, 1 नै हुन्छ. यसको साइन प्लस, यसको माइनस, -5 भयो. -5 1 जा -5 भयो. यो दुईटा, यो प्लस यो -6 भयो. अब यसरी मल्टिप्लाई गर्ने हो. अब 1 6 जा कति भयो, 6. यो 0, यो 0 आउनै पर्छ. यो के हो त, रिमाइन्डर हो. यदि यहाँ 0 आएन भने यो तपाईको x minus 1 चाहिँ फ्याक्टरै हुँदैन. यदि यो x minus 1 फ्याक्टर होइन भने यहाँ 0 आउँदैन. अब योबाट के आउँछ, देयरफोर qx आउँछ. qx भनेको क्वेशन आउँछ. क्वेशन कति हुन्छ, सिन्थेटिक डिभिजनमा पनि पढाएको छु. दिज आर द के हुन्, कोएफिसिएन्ट अफ क्वेशन. भनेपछि अब यसमा भेरिएबल थपिदिने हो. भनेपछि भेरिएबल सधैँ 1 लेस पावर हुन्छ. x³ छ भने कतिबाट सुरु हुन्छ, स्क्वायरबाट सुरु हुन्छ. यहाँ 1 छ, 1 लेखिरहनु परेन. x² भयो -5x भयो +6. अब यसलाई पनि के गर्दिनु, फ्याक्टराइज गर्दिनु. अब त तपाईले सजिलो तरिका छ, फर्स्ट इन्टु लास्ट पढ बिचको ल्याउने. ठीक छ नि. x² माइनस कति हुन्छ त, 6 बाट 5 ल्याउनलाई कति हुन्छ, 2 3 जा -2x -3x +6. अब कति हुने भयो, x minus 2 -3 x minus 2 इक्वल टु x minus 2 x minus 3. ल, हेर्नुस् त जम्मा यो यसको कतिवटा फ्याक्टर हुन्थ्यो, 3टा फ्याक्टर. 3टा फ्याक्टर मध्ये सुरुमा एउटा फ्याक्टर पत्ता लगाउन मात्रै गाह्रो हो. त्यो पत्ता लगाउन पनि त्यति बेलासम्म गाह्रो जबसम्म तपाईले यो भिडियो हेर्नुहुन्न. यो भिडियो हेरेपछि त वाउ व्हाट इजी भन्नुहुन्छ तपाईहरुले. ल, यहाँ हेर्नुस्. अब एउटा फ्याक्टर पत्ता लगाउने तरिका सिकाएँ. त्यो रहेछ सम अफ अल कोएफिसिएन्ट गर्दा 0 आएमा x minus 1 फ्याक्टर हुने रहेछ. जब x minus 1 फ्याक्टर हुन्छ त्यसपछि सिन्थेटिक डिभिजनले के गर्ने, डिभाइड गरेर क्वेशन निकालेर अरु दुईटा फ्याक्टर पत्ता लगाउनुस्. अनि फेरि त्यसपछि अब लेख्नुस् वी हैव fx इक्वल टु 0. किन 0 भयो भन्दा यहाँ हेर्नुस् त यतिको भ्यालु त j इक्वल टु 0 भनेर चाहिँ हामीले यतिलाई fx लेट गरेपछि यी fx त हामीले यतिलाई लेट गरेका छौं. यतिको भ्यालु त इक्वल टु 0 छ भनेपछि 0. अब fx को ठाउँमा के लेख्न पाउँछौं, डिभाइजर इन्टु क्वोशिएन्ट प्लस रिमाइन्डर हुन्छ. तर यहाँ रिमाइन्डर यसमा छैन, 0 हो. भनेपछि डिभाइजर को हो भन्दा यो फ्याक्टर हामीले यसलाई डिभाइड गरे हो. पहिलो फ्याक्टर इन्टु क्वोशिएन्ट भनेको दुईटा फ्याक्टर x minus 2 x minus 3 इक्वल टु 0. अब के गर्नुस्, आइदर x इक्वल टु x minus 1 इक्वल टु 0 और x minus 2 इक्वल टु 0 और x minus 3 इक्वल टु 0.
अब देयरफोर यो इक्वल टु 0 लिँदा x को भ्यालु 1 आयो, यो इक्वल टु 0 लिँदा x को भ्यालु 2 आयो, एन्ड यो इक्वल टु 0 लिँदा x को भ्यालु 3। यिनी चाहिँ के हो त x को सल्युसन सेट हो। क्लियर? फर्स्टमा एउटा फ्याक्टर पत्ता लगाउन मात्रै याद गर्नुस् है त, मैले एउटा मेथड सिकाइराखेको छु। अब सबै कोएफिसिएन्ट प्लस गर्दा 0 आएमा x - 1 इज फ्याक्टर। अब सबै कोएफिसिएन्ट प्लस गर्दा 0 आएन भने चाहिँ के गर्ने? अब त्यसको लागि दोस्रो क्वेशन हेर्नुस् है त। अब हेर्नुस् दोस्रो क्वेशन एकदम इजी प्रोसेसमा म सिकाउँछु। अब दोस्रो क्वेशनमा पनि सल्युसन लेट गर्ने काम अहिकै हो। fx इक्वल टु s³ - 4x² प्लस x - 6 यतिलाई के गर्नुस् लेट गर्नुस्, सरी यो प्लस। अब ध्यान दिनुपर्ने कुरा सबैलाई प्लस गर्नु त ल, पहिला त मनमनै हेर्ने है, हुन्छ भने मात्रै सार्ने, नभए त्यो धेरै लेन्दी लेखेर अर्थ छैन। जस्तो यहाँ 1 र 1 ले 2, 2 र 6 ले 8 माइनस 4 भनेको कति आयो त? 4 आयो। भनेपछि 0 आएन। अब अघिको रुलले त काम गरेन। त्यसो भए अब अर्को रुल हेर्नुस्। अर्को रुल चाहिँ के हेर्नुस् भन्दा अल्टरनेट टर्मको कोएफिसिएन्टको सम निकाल्नुस्। अल्टरनेट भनेको जस्तो यो क्यूब छ भने अर्को के हुनु पर्यो? जस्तो अल्टरनेट भनेर यस्तो चाहिँ हुँदैन नि। फेरि यहाँ हेर्नु है त, x4 प्लस x³ प्लस x - 6 यस्तो छ भने जस्तो यसको अल्टरनेट यसरी होइन है। यसको अल्टरनेट भन्न खोजेको चाहिँ कस्तो भन्दा तपाईको पोलिनोमियल अथवा यो इक्वेसन सधैँ कुन फर्ममा हुनुपर्छ भन्दा एउटा स्ट्यान्डर्ड फर्म घट्दो पावरमा हुनुपर्छ। भन्दा यहाँ 3 छ भने यहाँ 2 छ भने 1 हो यस्तोमा हुनुपर्छ। पावर x³ प्लस x² प्लस x प्लस 3 2 1 अनि कन्स्टेन्ट सधैँ यो टर्ममा हुनु पर्यो पोलिनोमियल। अब सपोज यो छैन भने अब जसको योसँग अल्टरनेट लिने ठाउँै छैन, अब यहाँ छैन भने यहाँ नभएको टर्मलाई के मान्ने? 0 मान्ने। अब नभए तपाईले अर्को तरिकाले के गरी बुझ्दा हुन्छ भन्दा सम अफ कोएफिसिएन्ट अफ अड पावर, यो अड पावर भएको को कोएफिसिएन्टको सम निकाल्नुस्। सधैँ यस्तै हुन्छ। यो 3 सँग अडको कोएफिसिएन्टको सम प्लस गर्ने अनि बाँकी जतिलाई के गरिदिने? एक ठाउँमा लिने। ल त्यसो भए अब यहाँ हेरौँ त, यसको र यसको प्लस गर्यो भने कति आउँछ? 1 + 1 ले 2 आयो। यसको अब बाँकी भनेको -4 र +6 ले पनि 2 आयो। भनेपछि बराबर आयो। ठीक छ। अब कुन तरिका त भन्दा अब अघि के थियो? सबै प्लस गर्दा 0 आएमा x - 1 फ्याक्टर भनेको थिएँ। अब यो छैन, यसमा छैन भने अब यो x - 1 त फ्याक्टर भएन। अब यसको सम्भावना छैन। त्यसो भए अब यस्तो भयो भने के गर्ने भनेर हेर्दाखेरि यदि अल्टरनेट कोएफिसिएन्टको सम इक्वल आएमा x + 1 हुन्छ। के हुँदो रहेछ? जस्तो सबैलाई प्लस गर्दा 0 आयो x - 1। अब सबैलाई प्लस गर्दा 0 आएन भने अब अर्को के हेर्ने त भन्दा अल्टरनेट टर्मको कोएफिसिएन्टको सम हेर्ने। भन्दा अब यसमा कति आयो भन्दा 2, यसबाट यसमा 2 आयो। बराबर हुन्छ भने फेरि के हुन्छ त भन्दा x + 1 इज फ्याक्टर हुन्छ। अहिले त मैले तपाईहरुलाई सिकाएको छ है, यो त सिकाएको मैले दोहोर्याइ पानी बनाउन खोजिरहेको छु। ठीक छ। तर जब तपाईले जान्नुहुन्छ यो त के को खेल। ठीक छ। अब हाम्रो यो x + 1 फ्याक्टर हुने भन्ने हाम्रो दिमागमा थाहा भइसक्यो। अब गरेर देखाउँ। अब के गर्ने? सम अफ कोएफिसिएन्ट अफ अड पावर, अड पावर को कोएफिसिएन्ट को सम हेर्दाखेरि कति भयो त भन्दा यहाँ 1 छ र यहाँ पनि 1 छ, इक्वल टु 2 आयो। अब सम अफ रिमेनिङ कोएफिसिएन्ट, रिमेनिङ कोएफिसिएन्ट चाहिँ कति हुन्छ भन्दा -4 + 6 इक्वल टु 2। सो के लेख्न पाइयो? x + 1 इज अ फ्याक्टर अफ यो fx को अब एउटा फ्याक्टरको हो x + 1 एउटा पत्ता लाग्यो। एउटा पत्ता लगाएपछि त अब के दायाँ हातको खेल। अब त दुईटा त अहिलेको तरिका। अब युजिङ सिन्थेटिक डिभिजन
टु फाइन्ड अदर फ्याक्टर्स। यता सुन्नुहोस् है, यो चाहिँ जस्तो तपाईँहरूको सिलेबसमा गर्ने तरिका हो। जस्तो तपाईँ एकै लाइनमा एन्सर निकाल्नुहुन्छ नि, म एकै लाइनमा पनि एन्सर निकाल्ने ट्रिक मसँग छ, जुन ट्रिक म नेक्स्ट एपिसोडमा तपाईँहरूलाई देखाउँछु। तर यो लङ क्वेसन भएकोले चाहिँ एकै लाइनमा एन्सर निकाल्न चाहिँ अलिक सुहाउँदैन, ठिक छ नि। तपाईँले के गर्नुहुन्छ, एकै लाइनबाट एन्सर चेक गर्न चाहिँ सक्नुहुन्छ, मैले गरेको सही छ कि गलत छ भनेर चेक गर्न सक्नुहुन्छ, ठिक छ। तर तपाईँले गर्न चाहिँ अलिकति, जस्तै भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस् त, 4 मार्क्सको क्वेसन छ तर एक लाइनमा एन्सर आयो भने त्यसको के अर्थ? यदि अब्जेक्टिभ टाइपको क्वेसन आयो भने एकै लाइनमा गरेर हामीले एन्सर टिक लगाइदियो भयो। हो, त्यो ट्रिक म कमिङ एपिसोडमा सिकाउँछु। त्यतिन्जेलसम्म यो चाहिँ तपाईँहरूको सिलेबसमा यो तरिकाले गर्नुपर्ने हुन्छ, ठिक छ नि। तपाईँहरूले इक्जाममा गर्दा चाहिँ यो तरिकाले, किनभने लङ क्वेसन आयो भने यो तरिकाले, सर्ट क्वेसन आयो, यही क्वेसन सर्ट क्वेसनमा आइदियो भने फेरि म छु ट्रिक सिकाइदिन्छु, एकै लाइनमा एन्सर निकालिदिने। किनभने 1 मार्क्सको क्वेसन 2 मार्क्सको क्वेसनलाई चाहिँ यत्रो लामो गरेर बसेर त हुँदैन, त्यही भएर ट्रिक चाहिन्छ। त्यो ट्रिक एक लाइनमा निकाल्ने ट्रिक म लिएर आउँछु, ठिक छ। ल अहिलेलाई चाहिँ यो हेर्नुहोस् त, युजिङ सिन्थेटिक डिभिजन टु फाइन्ड अदर फ्याक्टर भनेपछि अब यसको के हुने भयो त भन्दा, कोएफिसिएन्ट लिने 1 - 4 1 6। अब को फ्याक्टर x + 1 फ्याक्टर, x + 1 फ्याक्टर हुनुको अर्थ x को भ्यालु कति हो त? 0 हो, सरी x को भ्यालु 1 हो, -1 हो, ठिक छ। यो 1 उता जाँदा -1, त्यही भएर अब यहाँ +1, अघि x - 1 फ्याक्टर हुँदा हामीले 1 ले डिभाइड गरेका थियौँ, अब यहाँ +1 हुँदा -1 ले डिभाइड गर्छौँ। यो पहिलो जस्ताको तस्तै सार्ने हो, यो त तपाईँलाई मैले सिकाइसकेको छ धेरैचोटि। 1 1 जा -1, अब कति हुने भयो त? -5 हुने भयो। फेरि योसँग मल्टिप्लाई, -1 - 5 जा 5 हुने भयो। अब प्लस प्लस 6 हुने भयो। फेरि योसँग यो लिँदा 6 -1 जा -6 हुने भयो, 0। यो लास्ट सधैँ 0 आउनै पर्छ। आएन भने कि त तपाईँले गरेको मिस्टेक हो कि त यो फ्याक्टरै मिस्टेक हो। ल देयरफोर qx भनेको क्वेसन भनेको यसमा तपाईँ भेरिएबल थपिदिनुहोस्। x², यो क्युब छ भने स्क्वायरबाट सुरु हुन्छ, यहाँ पावर 4 थियो भने के हुन्छ? 3 बाट सुरु हुन्छ, -5x + 6। यसैमा x थपिदिँदै जाने, हाइएस्ट पावर 3 छ भने 2 बाट क्रमैसँग घट्दै जाने, 2 1 कन्स्टेन्ट। अब यसलाई तपाईँ फ्याक्टराइज गर्नु, 6 बाट 5 ल्याउनु पर्यो, x² - 3x - 2x मल्टिप्लाई गर्दा +6 पनि भयो। यो त थाहा छँदैछ तपाईँहरूलाई। अब मैले अस्ति एउटा ट्रिक पनि सिकाएको छु, नभए त्योबाट पनि तपाईँ एन्सर थाहा पाउनु, फ्याक्टर थाहा पाउन सक्नुहुनेछ, रुट्स थाहा पाउन सक्नुहुनेछ। x - 3 - 2x - 3। अब योबाट के आयो त भन्दा x - 3 x - 2। ल दुईटा फ्याक्टर आयो, अघि एउटा आयो, अब दुईटा आयो। हामीलाई चाहिने 3टा फ्याक्टर हो क्युबिकको। अब 3टा फ्याक्टर आएपछि के गर्ने? एगेन fx = त कति छ? 0 छ, किनभने हामीले यतिलाई fx लेट गरेका छौँ, = 0 छ। भनेपछि fx भनेको सधैँ के हुन्छ त भन्दा, यो फंक्सनबाट 3टा फ्याक्टर आयो भने त्यही 3टा फ्याक्टरको प्रोडक्ट नै के हुन्छ? fx हुन्छ। त्यसो भए पहिलो फ्याक्टर के हो? x + 1 हो, और अर्को दोस्रो र तेस्रो के हो त? x - 2 x - 3। यी दुईटा फ्याक्टर = 0। अब आइदर x + 1 = 0 और x - 2 = 0 और x - 3 = 0। यी तीनटा = 0 गर्दा x = के हुने भयो त? देयरफोर यो = 0 लिँदा -1 आयो, यो = 0 लिँदा 2 आयो, यो = 0 लिँदा 3 आयो। ल -1 2 and 3 are the solution set of this cubic equation. What is it? सबै कोएफिसिएन्टको सम यदि 0 आउँछ भने x - 1 फ्याक्टर हुने रहेछ। अब त्यो छैन भने अब दोस्रो के हेर्नु पर्यो भन्दा अल्टरनेट टर्मको कोएफिसिएन्टको सम हेर्नु पर्यो। त्यो इक्वल रहेछ भने के हुने रहेछ? x - 1 हो, होइन x + 1 फ्याक्टर हुने रहेछ। जब एउटा फ्याक्टर पत्ता, मेन भनेकै एउटा फ्याक्टर पत्ता लगाउनु हो। एउटा फ्याक्टर पत्ता लगाइसकेपछि त के हुन्छ? इजिली अरु फ्याक्टर आइहाल्छ। सबैको लागि एउटै तरिकाले गर्न मिल्छ। थर्ड क्वेशन हेर्नुस्, +13x² - 36 = 0। ल अब यहाँ हेर्नुस् फेरि, अब यसलाई गर्ने तरिका अर्कै हो। लेट
एफ एक्स इक्वल टु कति गर्नुहोस् 2x क्यूब प्लस 13 एक्स स्क्वायर माइनस 36। मैले तपाईँहरूलाई प्रत्येक क्वेसन डिफ्रेन्ट डिफ्रेन्ट ल्याएको छु है। एउटा भएन भने के गर्ने, एउटा भएन भने अर्को भएन भने के गर्ने, सबैको सल्युसन लिएर आएको छु। ठिक छ ल। अब तपाईँले के हेर्नुहोस्, अहिले जस्तो हेर्नुहोस् त सबैले प्लस गर्नुहोस्, नो जेरो, जेरो आउँदैन। ल हेर्नु 13 2 15, 15 माइनस 36 आएन, जेरो आएन। अब अल्टरनेट टर्म हेर्नुहोस्, यहाँ 2 छ, यहाँ अब यहाँ एक्स को टर्म छैन, त्यसको ठाउँमा जेरो सम्झिनुहोस्। जस्तो यहाँ छैन भने के गर्ने, प्लस 0x माइनस 36 यसरी सम्झिनुहोस्। अब अल्टरनेट टर्म हेर्दा कति हुन्छ, 2 र 2 भयो, यो त कति भयो त माइनस 23 भयो। ठिक छ, भनेपछि यो पनि आएन। भनेपछि अघिसम्म हामीले पढेका दुईटै केस यसमा के भएन, सेटिस्फाई भएन। अब त्यसो भए के गर्ने त हैन, त्यसो भए के गर्ने भन्दा यसलाई हामी के भन्छौँ, कन्स्ट्यान्ट टर्म भन्छौँ। यसको पोसिबल फ्याक्टर निकाल्ने। के गर्ने, यसको पोसिबल फ्याक्टर। पोसिबल फ्याक्टर कति हुन्छ, पोसिबल फ्याक्टर सब कसको भन्दा सधैँ यो कन्स्ट्यान्ट टर्मको इक्वल टु कति हुन्छ, प्लस माइनस हुन्छ सधैँ। प्लस माइनस 1 हुन्छ, प्लस माइनस 2 हुन्छ, प्लस माइनस 3 हुन्छ, प्लस माइनस 4 हुन्छ, प्लस माइनस 6 हुन्छ, प्लस माइनस 9 हुन्छ, 12 हुन्छ, 18 हुन्छ, 36 हुन्छ। ल पोसिबल फ्याक्टर्स अफ 12 यो सबै लेखिरहनु पनि पर्दैन है, सर्टेन 3-4 वटा भित्रमा एन्सर करिब आइसकेको हुन्छ। ल अब अहिलेको कुरो याद गर्नुहोस् त, पहिलो x + 1 x - 1 चेक गऱ्यौँ, दुवै पोसिबल बन्न भएन। भन्नुको अर्थ अब +1 र माइनस चाहिँ यसका रुट्स छैनन्। अब यो क्वेसनको लागि अघि जस्तो दुईटै क्वेसनको लागि एउटामा +1 एउटामा -1 एन्सर आएको थियो नि एक एकवटा, तर अब यो क्वेसनको लागि 1 एन्सर आउँदैन। त्यसो भए अब तपाईँले के गर्ने त भन्दाखेरि अब यी पोसिबल फ्याक्टर मध्ये 1 हेर्नै परेन, किन भन्दा 1 त सल्युसन हुनै सक्दैन। किनभने अघि नै हाम्रो मेथडबाट सम जेरो गर्दा कोएफिसिएन्ट प्लस गर्दा जेरो आएको भए x - 1 फ्याक्टर हुन्थ्यो, त्यति बेला x को भ्यालु +1 हुन्थ्यो। यदि अल्टरनेटको सम इक्वल भइदिएको भए के हुन्थ्यो, x + 1 फ्याक्टर हुन्थ्यो, त्यति बेला -1 रुट्स हुन्थ्यो, भ्यालु अफ x हुन्थ्यो। भनेपछि ती दुईटै नभएपछि 1 लाई हेर्नै परेन। अब 2 चेक गर्ने, यसलाई भन्छ ट्रायल एन्ड एरर मेथड। अब के गर्ने भन्दा यो 2 राखेर हेर्ने। अब जस्तो राख्दै हेर्दै ट्राई गर्दा धेरै लेन्दी भद्दा हुन्छ, नराम्रो देखिन्छ। अब जस्तो 2 एकचोटि +2 राखेर हेर्ने त, जस्तो यहाँ हाम्रो यसको अर्थ के हो भन्दा +2 पनि हो -2 पनि हो, +3 पनि हो -3 पनि हो है। अब एकचोटि 2 राखेर हेर्ने भए यो कति हुँदो रहेछ, 8 हुँदो रहेछ। ठिक छ, अब यो 1 त हेर्नै पऱ्यो नि, किनभने मिल्दैन। अघि नै त्यही मिलेको भए त एन्सर मिलिसक्थ्यो। भनेपछि अब 1 हेर्न आयो भने 2 चेक गर्ने, 2 चेक गर्दा +2 चेक गर्दा कति आयो, 8 भयो, 8 2 16 भयो हो, 16 भयो। अनिखेरि हाम्रो यो भ्यालु राख्दा चाहिँ जेरो आउनु पर्यो है, कुनै हालतमा जेरो आउनु पर्यो। यहाँ जुनसुकै भ्यालु राख्नु, हाम्रो ट्राई गर्ने भनेको जब जेरो आउँछ एउटा फ्याक्टर हुन्छ। ठिक छ, जस्तो अस्ति हामीले पढाएको छौँ नि फङ्सनमा, जस्तो f2 = 0 आयो भने के हुन्छ त, फ्याक्टर थ्योरममा x - 2 इज अ फ्याक्टर हुन्छ नि, पढाएको छ कि छैन, याद छ नि। जस्तो 2 राख्नु भनेको 2 राख्दा 0 हो भने त्यो x - 2 भन्ने एउटा फ्याक्टर हुन्थ्यो कि हुँदैन थियो हो। यसमा पनि के गर्ने त, फ्याक्टर पत्ता लगाउनलाई जे भ्यालु राख्दा 0 आउँछ अनि एउटा फ्याक्टर पत्ता लाग्छ। त्यसो भए अब 2 राखेर हेर्दा यो 8 2 16 भयो, यो 54 प्लस भनेपछि 0 आएन, +2 बाट 0 आएन। अब -2 ट्राई गरौँ, -2 ट्राई गर्दा यो कति आउँछ, -8 -8 2 -16 भयो, -16 र 36 ले -52 भयो। अनि यहाँ अब -2 को स्क्वायर 4 × 13 भनेको -52, भनेपछि +52 र -52 भनेपछि के भयो त, 0 आयो। 0 आउँ के राख्दा 0 आयो भन्दा -2 राख्दा 0 आयो। पुटिङ द भ्यालु अफ x इक्वल टु -2, f -2 इक्वल टु के हुन्छ हेर्नुहोस् त, 2 - 2 को क्युब प्लस 13 - 2 को स्क्वायर माइनस 36, यो भनेको कति हुन्छ, -16 प्लस 52 - 36 इक्वल टु 0 आयो।
अब 0 आएपछि के भयो त x + 2 इज अ फ्याक्टर। अब हामीलाई एउटा फ्याक्टर पत्ता लगाउनु थियो, फ्याक्टर पत्ता लागेको। अब एउटा फ्याक्टर पत्ता लगाएपछि के गर्ने, युजिङ synthetic division to find other factors। अब सिन्थेटिकलाई के गर्नु पर्यो, यो 2 13, अब x को टर्म छैन, त्यसको ठाउँमा 0 -36। अब पहिलोलाई सेम, अब x - 2 फ्याक्टर के राख्दा -0 आयो, -2 राख्दा, त्यही भएर -2 गर्ने। अथवा योबाट हेर्ने भने फ्याक्टर हेर्ने हो भने चाहिँ x + 2 फ्याक्टर भयो भने -2, अथवा यहाँ जे x को भ्यालु राख्छौँ, राख्दा 0 आउँछ त्यही भ्यालु राख्ने। अब यो र यो मल्टिप्लाई गर्दा 2 2 जा -4, 9 आयो, 9 2 जा 18 भयो, -18 भयो यो। फेरि अब कति हुन्छ, 18 2 जा 36 + 36 भयो, माइनस माइनस यो 0 आयो। अब देयरफोर qx इक्वल टु कति हुने भयो त, अब यो त के हुन्छ, कोएफिसिएन्ट हुन्छ qx को। अब भेरिएबल मात्रै थपिदिने, +9x - 18। अब के गर्ने, अब यो त हाम्रो नर्मल फ्याक्टराइजेसन भयो। 9 18 2 जा 36 भयो, 36 बाट 9 ल्याउन 12 3 जा। अब यहाँबाट के भयो, 2x कमन, x + 6, x + 6 -3 x + 6। अब के भयो, x + 6 2x - 3। ल अब यति भइसकेपछि अब त वी हेभ सेम, अहिलेको केही फरक छैन, fx = 0। अब fx भनेको त यो डिभाइजर इन्टु क्वोसिएन्ट, डिभाइजर भनेको x + 2 हो, इन्टु क्वोसिएन्ट कति कति आयो, x + 6 2x - 3 = 0। आइदर x + 2 = 0, x + 6 = 0, or 2x - 3 = 0। अब देयरफोर योबाट इक्वल टु 0 लिँदा x को भ्यालु -2, यो इक्वल टु लिँदा -6 एन्ड यो इक्वल टु लिँदा 3/2। ल यो नि के हो त, यसको लागि सल्युसन सेट हो। ल अब लास्टमा एउटा अलिकति फरक टाइपको क्वेसन। अब यति जानेपछि तपाईहरुलाई पोलिनोमियलमा कहिले पनि प्रब्लम आउने छैन। ल लास्ट क्वेसन, अब हेर्नुस् है त, यसमा अघि अब सधैँ तपाईले क्वेसन देख्दै पछि के गर्नु पर्यो, मैले सिकाएका स्टेपहरु। पहिला सबै जोड्दा 0 छ कि छैन, हेर्नुस् त 0 छैन। अब के हेर्ने, अल्टरनेट टर्म हेर्ने, अल्टरनेट यो र यो गर्दा कति 9 आयो, यो र यो 9 आएन, यो पनि छैन। अब के गर्ने त, हाम्रो पोसिबल फ्याक्टर निकाल्ने, कसको, 1 को। पोसिबल फ्याक्टर्स आर के हुन्छ त भन्दा, पोसिबल फ्याक्टर्स अफ 1 आर ±1, यो भन्दा त बढी हुँदैन। अब चेक गरौँ, यो -1 त मिल्दैन। किन मिल्दैन भन्दा अघि नै हामीले यो सबै प्लस गर्दा मिल्थ्यो भने 1 राख्दा मिल्थ्यो, अथवा अल्टरनेटको टर्म इक्वल आउँथ्यो भने पनि 1 मिल्थ्यो। भनेपछि यो त सम्भावना छैन। ल अब त हाम्रो त पोसिबल फ्याक्टरबाट गर्न पनि मिलेन हो। यही केसको लागि मैले तपाईहरुलाई यो नयाँ क्वेशन लिएको। यो जानेपछि अब सबै क्वेशन तपाईहरुको लागि नर्मल हुन्छ। अब जब यसको पोसिबल फ्याक्टरबाट एन्सर यो कुनै एउटा फ्याक्टर पत्ता लाग्दैन, 0 आउँदैन। अब यो त सम्भावना छैन, 1 राखे पनि -1 राखे पनि आउँदैन, किनभने अघि नै हाम्रो रुल अनुसार मिलाएन। भनेपछि त अब पोसिबल फ्याक्टर त अरु छैन। अब के राख्ने भन्दाखेरि, अब यो पोसिबल फ्याक्टरलाई यो यास क्यू को पोसिबल फ्याक्टरले डिभाइड गर्ने, यसलाई ल हेर्नु। अब यसको पोसिबल फ्याक्टर 1 हो भने अब पोसिबल फ्याक्टर अफ 12 आर के यो 12 को निकाल्ने सधैँ कति हुने भयो त, +-1 +-2 +-3 +-4 +-6 +-12। अब नेसेसरी फ्याक्टर्स आर के हुन्छ भन्दा, जस्तो यसलाई यसले डिभाइड गरिदिने,
यो पोसिबल फ्याक्टर यो कन्स्ट्यान्ट टर्मको पोसिबल फ्याक्टरलाई यो सबैभन्दा एसक्यू को पोसिबल फ्याक्टरले डिभाइड गर्दा 1 ले 1 लाई डिभाइड गर्दा के हुने भयो 1 नै हुने भयो हो यो 1 नलेखे पनि हुन्छ किनभने 1 त मिल्दैन यसलाई गर्दा के हुने भयो 1/2 हुने भयो 1/3 हुने भयो 1/4 हुने भयो 1/6 हुने भयो 1/12 हुने भयो अब तपाईलाई म एउटा भन्छु अब यदि यसरी कुनै पनि एक्चुअल फ्याक्टरले डिभाइडेड एक्चुअल फ्याक्टर राख्दाखेरि 0 आउँदैन भने सधैँ याद गर्नु 1/2 र 1/3 मा एउटा 100% आन्सर मिल्छ नि यतिमा आन्सर आइसक्छ अब यो चेक गरौँ त ल यो चेक गर्ने भने 1 त अब राख्ने कुरै भएन किनभने अघि नै मिलेको छैन मिल्ने भए त हामीले यत्रो दुःख गर्नै पर्दैन थियो अब यो 1/2 राख्यो भने कति हुन्छ यहाँ हेर्नुस् त 12 into 1/8 हुने भयो अब -4 into 1/4 हुने भयो -3 into 1/2 हुने भयो +1 अब कति हुँदो रहेछ हेर्नु है त 4 3 जा 4 2 जा 4 4 क्यान्सल भयो 3/2 यहाँ पनि कति आयो 3/2 -1 -3/2 +1 1 1 पनि गयो यो र यो पनि गयो भन्दा कति आयो त 0 आयो हेर्नुस् अब एउटा फ्याक्टर पत्ता लाग्यो अब यो फ्याक्टर पत्ता अब के फ्याक्टर हुने रहेछ भन्ने कुरा थाहा भयो नि अब त्यति भएपछि जे राख्दा 0 आयो त्यसलाई राखेको देखाउनुस् पुटिङ x इक्वल टु कति राखेको हामीले +1/2 राखेको देयरफोर अब याफ 1/2 इक्वल टु कति हुने भयो त भन्दा 12 अघिको चाहिँ हाम्रो रफले है दिमागमा गर्नु भनेर देखाउने 1/2 को क्यूब -4 1/2 को स्क्वायर -3 1/2 +1 इक्वल टु कति आयो 0 आयो देयरफोर के भयो त भन्दा सो x के राख्दा 0 आएको छ 1/2 राख्दा 0 आएको छ भने अब -1/2 इज अ फ्याक्टर ल एउटा फ्याक्टर आयो अब एउटा फ्याक्टर आइसकेपछि अब अरु फ्याक्टर त तपाईले इजिली निकाल्नुहुन्छ अहिलेकै प्रोसेसमा ल युजिङ सिन्थेटिक डिभिजन टु फाइन्ड अदर फ्याक्टर्स ल अब हेर्नु है त 12 -4 -3 1 अब हाम्रो रुल अनुसार यहाँ कसले डिभाइड गर्ने हामीले यसको भ्यालु के राखेको छ 1/2 ले अथवा फ्याक्टरबाट हेर्ने भने यहाँ नेगेटिभ छ भने पोजिटिभले यो जस्ताको तस्तै यो र यो गर्दा यहाँ 6 हुने भयो 2 हुने भयो अब यो र मल्टिप्लाई गर्दा 1 हुने भयो -2 हुने भयो यो र यो मल्टिप्लाई गर्दा -1 हुने भयो 0 ल देयरफोर अब qx आयो qx कति आयो भन्दा 12x² प्लस क्युब भएपछि स्क्वायरबाट सुरु हुन्छ 2x - 2 भयो अब के गर्ने यसलाई फ्याक्टराइज गर्ने 12 2 जा कति हुन्छ नभए यसलाई यस्तो गरे पनि हुन्छ 2 कमन लियो भने कति हुने भयो त अब 2 कमन लियो भने 6x² प्लस x - 1 ल अब 6 बाट 1 ल्याउनु पर्यो कति हुन्छ 6 बाट 3 2 जा 6x² प्लस 3x - 2x - 1 ल इक्वल टु 2 को 2 गइगयो अब यसमा के कमन हुने भयो 3x कमन 2x + 1 अनि फेरि -1 कमन 2x + 1 इक्वल टु 2 2x + 1 3x - 1 ल यति भयो है अब फ्याक्टराइज यसको योबाट दुईटा फ्याक्टर आयो यो त न्युमेरिकल फ्याक्टर हो यसकोबाट आन्सर हुँदैन अब एउटा आन्सर यहाँ छ अब वी हेभ fx = 0 अब fx को भ्यालु कति आयो fx भनेको त डिभाइजर इन्टु कोसेन्ट हो ल कति हुन्छ हेर्नु त x - 1/2 एउटा फ्याक्टर अर्को 2x + 1 3x - 1 इक्वल टु 0 अब आइदर गर्दियौ आइदर x - 1/2 इक्वल टु 0 or 2x + 1 इक्वल टु 0 or 3x - 1 इक्वल टु 0 ल यो इक्वल टु 0 लिँदा x को भ्यालु कति आयो 1/2 यो इक्वल टु लिँदा -1/2 एन्ड यो इक्वल टु लिँदा चाहिँ 1/3 आयो ल यी तीनटै फ्र्याक्सनल रुट्स हुँदा चाहिँ हाम्रो नर्मल्ली यसको कोएफिसिएन्ट यो पोसिबल के रे यो कन्स्ट्यान्टको पोसिबल फ्याक्टर जुनसुकै राखे पनि के आउँदैन त
0 आउँदैन। त्यस्तो अवस्थामा फेरि के गर्ने, म एकचोटि याद भनौँ, यसको पनि के निकाल्ने, पोसिबल फ्याक्टर निकाल्ने, योबाटै चेक गर्ने, यसकैबाट चेक गर्दा 0 आउँछ कि आउँदैन। यदि कुनैबाट आएन भने यसको निकालेर अनि के गर्ने, यसको फ्याक्टरलाई यसको फ्याक्टरले डिभाइडेड गरेपछि नयाँ पोसिबल फ्याक्टर आउँछ। ती मध्येको त्यो नर्मली 1/2 र 1/3 मा त एन्सर सबैकै आउँछ। 1/2 मा एन्सर 0 आयो, 1/2 राख्दा 0 आउनु भनेको x - 1/2 एउटा फ्याक्टर भयो। अब एउटा फ्याक्टर पत्ता लगाएपछि अरू फ्याक्टर चाहिँ हाम्रो के हो त, यहाँको 2 छुटेछ है, यहाँ हेर्नुहोस् 2, यो 2, आखिर यो 2 त उता जाँदा 0 भइहाल्छ जसरी पनि। अब यसबाट एन्सर आउने होइन, यीबाट चाहिँ हाम्रो कति आयो त, 3 एन्सर आयो। ल योभन्दा नयाँ खास तपाईँहरूलाई कुनै पनि पोलिनोमियलको क्वेसन आउने छैन। अब गर्ने तरिकाहरू चाहिँ छन्, ट्रिकबाट गऱ्यो भने चाहिँ तपाईँ एक लाइनमै यत्रो गरिरहनै पर्दैन, एक लाइनमा नै गर्न सक्नुहुनेछ। त्यो ट्रिक चाहिँ म योभन्दा नेक्स्ट एपिसोडमा लिएर आउँछु, जसले चाहिँ तपाईँलाई एन्सर पत्ता लगाउन पनि के गर्ने, जस्तो अब यो एन्सर मैले गरेको एन्सर सही छ कि छैन भन्ने कुरा पनि त्योबाट भयो भने छिट्टै पत्ता लाग्छ। म त्यो ट्रिक लिएर आउँछु। अब यो अहिले पुरै हेरेर यसबाट जान्नु होला। केही अब प्रब्लम भएमा कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। म भरपुर तपाईँहरूलाई साथ दिन तयार छु। टुडे दिस मच only. Have a good time.